वास्तवमा लघु वित्त वित्तीय संस्था लिमिटेड भनेको विपन्न र सीमान्तकृत जोसँग आर्थिक अभाव छ तर आफूसँग जोश जागर उत्साह उमङ्ग छ तिनीहरूलाई वित्तीय साक्षरता मार्फत विभिन्न लघु उद्यम तालिम दिएर सानो सानो व्यवसाय मार्फत आर्थिक रूपमा सबल र सक्षम बनाउनको लागि स्थापना भएका हुन्। जति रिमर जति भ्रम बाहिर मिडियामा आएको छ त्यसमा केही सत्य छ 5% 10% सत्य छ म पुरै दुधले नमाएको छ माइक्रो फाइनेन्स इन्डस्ट्री भन्दिनँ तर के त्यो हो भने 90% यसका राम्रा कामहरूलाई छायामा पारेर 10% कामलाई के गर्यो भने अतिरञ्जित रूपमा बाहिर ल्याइयो त्यसले गर्दाखेरि माइक्रो फाइनेन्स इन्डस्ट्री नबुझेकाहरूले लघुवित्तको मर्म धर्म र कर्म नबुझेकाहरूले र हिजो विपन्न र सीमान्तकृत ती दुखी दिदीबहिनीहरूलाई मिटर ब्याजमा पैसा दिएर 24% 36% 48% ल्याएकाले नै अहिले लघुवित्त बन्द गर्नुपर्छ भन्ने सङ्घर्ष चलाइरहेको स्पष्ट रूपमा मैले 77 जिल्ला घुम्दाखेरि पाएको छु। घरबाट भगाएको जङ्गल बस्न बाध्य बनाएको सुसाइड मर्न पर्ने स्थिति ल्याएको छ भने सप्रमाण कोही पनि आउनुभयो भने आम सरकारहरू आउनुभयो भने त्यसको बारेमा यो कानुनी राज्य हो नियमन निकायबाट स्वीकृति लिएर दर्ता भएका माइक्रो फाइनेन्सहरू हुन्। यसमा के छ भने केही कर्मचारीहरूले अलिकति मिसबिहेभ गरेका होला नि एक दुईजना कर्मचारी साथीहरूले किनभने एकजना कर्मचारीले मिसबिहेभ गर्यो कसैलाई नराम्रो गरेर होल इन्डस्ट्रीलाई लगेर मुस्ने हाम्रो यो राम्रो परम्परा होइन किन यदि सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको कुनै एउटा कर्मचारीले गल्ती गर्यो भने त्यही कर्मचारीलाई कारवाही गर्ने अथवा सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडलाई के भएको कसो भएको कहाँ भएको किन भएको कहिले भएको भन्ने अलिकति विस्तृत रूपमा अगाडि बढाउन पाए राम्रो हुन्थ्यो। ब्याङ्क मध्यस्थकर्ता वित्तीय मध्यस्थकर्ताको रूपमा दर्ता लिएको यसले 56-57 सालदेखि नै यसले विपन्न सीमान्तकृत दिनहीन दुखी केही गर्छु हो गाउँमा अति दूरदराजमा अहिले पनि हजुरले हेर्नुभयो भने म आज पनि हजुरको कर्णाली प्रदेश सुदूरपश्चिम घुमेर डोल्पा हुम्ला जुम्ला कालीकोट जाजरकोट बाजुरा बझाङ घुमेरै आएको यो पछिल्लो मैले 2 महिनामा 77 जिल्लाको स्थलगत निरीक्षण गरेर विभिन्न लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई भेट्दाखेरि पनि कसैले लघुवित्तको उद्देश्य मर्म धर्म कर्मलाई खराब बनेनन् तर के भने जुन हिसाबले सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले बागलुङमा स्थापना भएर 8 जिल्लामा मात्र यो पहिला कारोबार थियो यसको मैले जब यसको कमान्ड सम्हाले 2077 पुष 14 गते त्यसपछि मैले यसलाई के भने 17 जिल्लामा शाखा विस्तार गरेँ विद्यालय लखेटेका दिदीबहिनी मणिराम त्यहाँ चाहिँ म राष्ट्र ब्याङ्क सबै जिम्मेवार मान्छे बोलाउँ न बहस गरौँ न ल मैले चाहिँ लघुवित्तले राम्रा गरेका गतिविधिहरू नराम्रा गरेका दुइटै ल्याउँछु उहाँले नराम्रा नराम्रा खोजेर ल्याउन यस्तो छ आज हजुरको यो महिला सशक्तिकरण यसको कन्ट्रिब्युसन हेर्नुहोस् यसले राज्यलाई दिएको ट्याक्सको बारेमा हेर्नुहोस् यसले दूर दराज धेरै ठुलो परिवर्तन यसले चाहिँ जिडिपीमा पारेको प्रभाव हेर्नुहोस् यसले चाहिँ दूर दराजमा गएर दिएको सेवालाई हेर्नुहोस् त्यसले गर्दा लघुवित्त वित्तीय संस्थाहरूले मैले फेरि पनि भने नि हजुरको मैले सिवाइसी नेपाल लघुवित्तबाट जस्तै हजुरले कुरा गर्नु हजुरले सिवाइसीबाट 7 लाख रुपियाँ बिना दिँदोमा लिएर हजुरको मृत्यु भयो भने त्यो कर्जा हजुरको श्रीमानले अथवा हजुरको बच्चा बच्चीले आमाबुवाले तिर्नै पर्दैन तिरेको पनि मिना हुन्छ फिर्ता हुन्छ तिर्न बाँकी मिना हुन्छ भने दिदीबहिनीहरू तपाईँहरूको दाइभाइहरूको तपाईँहरूको कर्जा मिना हुँदैन यो संसारमा कहीँ कर्जा मिना हुनेवाला नि छैन राज्यले अहिलेको अवस्थामा कर्जा मिना गर्न सक्ने अवस्था पनि छैन फेरि त्यो पब्लिक बचतवालाको पब्लिककै पैसा हो ए बाबा पब्लिक यता चाहिँ तपाईँहरूले लिएको पैसा नतिर्ने उता चाहिँ बचत गरेर मान्छेले कहाँबाट पाउने त्यसले गर्दाखेरि तपाईँहरूले जे गर्नु चाहिँ यो नचाहिने काम गरिराख्नुहुन्छ इलिगल काम गर्दैनुहुन्छ त्यसले गर्दा असंवैधानिक काम गर्दैनुहुन्छ त्यसले गर्दा यसलाई छोडेर बरु तपाईँहरूको वास्तविक समस्या के हो जुन लघुवित्तबाट तपाईँले कर्जा लिएर तपाईँ भिक्टिम हुनुभएको छ यदि भने तपाईँ त्यही लघुवित्तमा जानुहोस् ती लघुवित्तहरूले तपाईँको गुनासो सुनेनन् भने तपाईँलाई जबरजस्ती अमानवीय व्यवहार अमानवीय व्यवहार गऱ्यो भने तपाईँले मलाई खबर गर्नुहोस् म चाहिँ सम्पूर्ण नियमन निकाय म पुगेर तपाईँ के छ भन्नुहुन्छ भने म तपाईँहरूलाई सहजीकरण गर्छु त्यसले गर्दा यो अतिरञ्जित भरममा त्यो 500-1000 रुपियाँको रसिद काटेर तिनीहरूको पछाडि लाग्दै नलाग्नु कर्जा बिना हुँदै हुँदैन कर्जा तिर्नै पर्छ लिएको कर्जा तिर्नै पर्छ भन्ने मान्यता हजुरहरूले राख्नु नमस्कार माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम माउन्टेन विशेषमा स्वागत छ म सचिता बुढाथोके हामी माउन्टेन विशेषमा यति बेला हिमालय होटेलमा आइपुगेका छौँ र आज हामी विशेष गरी पछिल्लो समय
लघुवित्तको विषयमा विभिन्न खालका समाचारहरू आइरहेका छन्। मुलुकको लघुवित्तमा देखेका समस्याहरू वास्तविकता के हो? अहिले सङ्घर्ष समिति बनाएर लघुवित्तले हामीलाई चाहिँ घरबाट निकालिदियो, हामीले घर छोडेर भाग्नु पर्यो, मर्नुपर्ने स्थिति आयो भनेर अधिकांश नेपाली दाजुभाइ दिदीहरू सडक आन्दोलनमा पनि उत्रिनु भएको छ। यो के हो? यो विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। र मुलुकमा खोलिएका अधिकांश 64 बढी रहेका छ लघुवित्तहरू, तिनीहरूको अवस्था स्थिति के छ र यसको उद्देश्य के हो, यो के कारणले खोलियो र गाउँघरमा यो जसरी पुग्नुपर्ने यो पुग्न सकेको छ कि छैन, यसको सेवाका विषयमा पनि चर्चा गर्नेछौँ र मुख्यतः यसले गर्ने कामको विषयमा रहेर पनि आज हामी चर्चा गर्नेछौँ। यो कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रबन्धन सञ्चालक हुनुहुन्छ डोलिन्द्र प्रसाद शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद यहाँलाई। जस्तो अहिले पछिल्लो समय हेर्ने हो भने मुलुकमा लघुवित्तहरूको विषयमा चाहिँ विभिन्न खालका नकारात्मक समाचारहरू आइरहेका छन्। के भइरहेको छ लघुवित्तभित्र अहिले? वास्तवमा लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको विपन्न र सीमान्तकृत जोसँग आर्थिक अभाव छ तर आफूसँग जोस जाँगर उत्साह उमङ्ग छ तिनीहरूलाई वित्तीय साक्षरता मार्फत विभिन्न लघु उद्यम तालिम दिएर सानो सानो व्यवसाय मार्फत आर्थिक रूपमा सबल सक्षम बनाउनको लागि स्थापना भएका हुन्। जति रिमर जति भ्रम बाहिर मिडियामा आएको छ त्यसमा केही सत्य छ, 5% 10% सत्य छ, म पुरै दुध लिनु आएको छ माइक्रो फाइनेन्स इन्डस्ट्री भन्दिनँ, तर के त्यो हो भने 90% यसका राम्रा कामहरूलाई छायामा पारेर 10% कामलाई के गर्यो भने अतिरञ्जित रूपमा बाहिर ल्याइयो। त्यसले गर्दाखेरि माइक्रो फाइनेन्स इन्डस्ट्री नबुझेकाहरूले लघुवित्तको मर्म धर्म र कर्म नबुझेकाहरूले र हिजो विपन्न र सीमान्तकृत ती दुखी दिदीबहिनीहरूलाई मिटर ब्याजमा पैसा दिएर 24% 36% 48% ल्याएकाले नै अहिले लघुवित्त बन्द गर्नुपर्छ भन्ने सङ्घर्ष चलाइरहेको स्पष्ट रूपमा मैले 77 घुम्दाखेरि पाएको छु। तपाईँ चाहिँ यो सिवाइसी लघुवित्तको चाहिँ प्रबन्ध सञ्चालक हुनुहुन्छ होइन, तपाईँको अनुभवले चाहिँ अहिले पछिल्लो समय जुन प्रकारको समाचार आयो नि त्यसमा सत्यता छैन त्यसो भए? मैले यस गरिमामय मिडियाबाट के भन्छु भने कुनै पनि लघुवित्त सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था मात्र होइन, कुनै पनि लघुवित्तले घरबार विहीन गराएको, घरबाट भगाएको, जङ्गल बस्न बाध्य बनाएको, सुसाइड मर्ने पर्ने स्थिति ल्याएको छ भने सप्रमाण कोही पनि आउनुभयो भने आम सरकारहरू आउनुभयो भने त्यसको बारेमा यो कानुनी राज्य हो, नियमन निकायबाट स्वीकृति लिएर दर्ता भएका माइक्रो फाइनेन्सहरू हुन्। यसमा के छ भने केही कर्मचारीहरूले अलिकति मिसबिहेभ गरेका होला नि 1-2 कर्मचारी साथीहरूले, किनभने 1 कर्मचारीले मिसबिहेभ गर्यो कसैलाई नराम्रो गरेर होल इन्डस्ट्रीलाई लगेर मुस्ने हाम्रो राम्रो परम्परा होइन। किनभने यदि सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको कुनै एउटा कर्मचारीले गल्ती गर्यो भने त्यही कर्मचारीलाई कारवाही गर्ने अथवा सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडलाई के भएको कसो भएको कहाँ भएको किन भएको कहिले भएको भन्ने अलिकति विस्तृत रूपमा अगाडि बढाउन पाए राम्रो हुन्थ्यो। तर अतिरञ्जित रूपमा के गरियो भने बनावटी रूपमा मैले फेरि पनि भने गाउँघरका निर्दोष दिदीबहिनीहरूलाई पैसा लिन लगाउने, उनीहरूलाई विभिन्न चाहिने बहानाहरू बनाउने, किनभने लघुवित्तले त 15%मा कर्जा प्रवाह गर्छ, ल्याऊ तिमी 15% ल्याऊ हामी तिमीलाई 1% 2% दिन्छौँ 4% दिन्छौँ हामी किस्ता तिर्दिन्छौँ भनेर उनीहरूलाई पैसा लिन लगाउने, त्यही पैसा फेरि हजुर के छ भने मिटर ब्याजमा लगाउने, त्यस्ता दिदीबहिनीहरूले फैलाएको यो अतिरञ्जित भ्रम हो। यसो सिआइसीको विषयमा चर्चा गरौँ न, यो सिआइसीको यसको उद्देश्य यसको एजेन्डा होइन यसले के काम गर्छ? वास्तवमा सिआइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड 2075 चैत 1 वित्तीय कारोबार गर्न खोल्दै नेपाल राष्ट्र ब्याङ्कबाट घबरको स्वीकृति प्राप्त वित्तीय संस्था हो, यस नेपाल इजाजत प्राप्त संस्था हो। यसले कम्पनी धितोपत्र नेप्से जस्तै नियमन निकायमा स्वीकृति लिएको हुन्छ र सिआइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले 2071 पहिला 18 ब्याङ्क तथा वित्तीय संस्थाको कारोबार गर्नको लागि राष्ट्र ब्याङ्कबाट ब्याङ्क मध्यस्थकर्ता वित्तीय मध्यस्थकर्ताको रूपमा दर्ता लिएको, यसले 56-57 सालदेखि नै यसले विपन्न सीमान्तकृत दिनहीन दुखी केही गर्छु हो गाउँमा अति दूरदराजमा, अहिले पनि हजुरले हेर्नुभयो भने म आज पनि हजुरको कर्णाली प्रदेश सुदूरपश्चिम घुमेर डोल्पा हुम्ला जुम्ला कालीकोट जाजरकोट बाजुरा बझाङ घुमेरै आएको, यो पछिल्लो मैले 2 77 स्थलगत निरीक्षण गरेर विभिन्न लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई भेट्दाखेरि पनि कसैले लघुवित्तको उद्देश्य मर्म धर्म
कर्मलाई खराब बनेनन् तर के भने जुन हिसाबले सीवाईसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले बाहुलुङमा स्थापना भएर आठवटा जिल्लामा मात्र यो पहिला कारोबार थियो यसको मैले जब यसको कमान्ड सम्हाले 2077 पुस 14 गते त्यसपछि मैले यसलाई के भने 17 जिल्लामा शाखा विस्तार गरे त्यसै बेला 110 जना कर्मचारी साथीहरू कार्यरत हुनुहुन्थ्यो अहिले म हजुरसँग बोलिरहँदाखेरि 554 जना कर्मचारीहरूले सेवा प्रवाह गरिरहेको रोजगार पाउनुहुन्छ त्यति मात्र होइन यसले यति धेरै राज्यलाई टेवा पुऱ्याएको छ हेर्नुहोस् 133 घरबेटीसँग सम्झौता गरेका छ घर कर तिरेका छन् उनीहरूले हामी फेरि स्थानीय सरकारलाई पनि ट्याक्स तिरेका छौँ त्यहाँ स्थानीय सङ्घ संस्था दर्ता भएको भनेर हामीले प्रत्येक कुनै गाउँपालिकालाई 20,000 कसैलाई 10,000 कसैलाई 5,000 तिरेका छौँ र हामीले राज्यलाई पनि ट्याक्स तिरेका छौँ सिवाईसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले अहिले हजुरको पोखराको कास्कीमा केन्द्रीय कार्यालय राखेर सातै प्रदेशका 77 जिल्लाबाट आफ्नो सेवा 132 शाखामा आफ्नो सेवा प्रवाह गरेको छ यसको मुख्य उद्देश्य भनेको केही गर्छु भन्ने दिदीबहिनीहरू दाजुभाइहरूलाई समूहमा राखेर उनीहरूलाई पहिला वित्त के हो होइन वित्तीय साक्षरता दिएर त्यति लगाएर उनीहरूले त्यो पुँजीलाई कसरी परिचालन गर्न सक्छन् के उनीहरूसँग कस गर्ने जोस जाँगर आँट छ उद्देश्य छ त्यही अनुसारको तालिम दिएर उनीहरूलाई अब यिनीहरूलाई यो तालिम दिइसकेर यिनीहरूलाई पैसा दियो भने यिनीहरूले यो पैसाको सदुपयोग गर्छन् भनेर हामी बल्ल उहाँहरूलाई समूहबाटै फेरि हामीले कर्जा उत्पादन गर्ने त्यही समूहले मलाई यति पैसा चाहियो उहाँलाई यति पैसा दिँदा हुन्छ भनेर हामी कर्जा प्रवाह गर्छौँ उहाँहरूबाटै हो उहाँहरूबाटै के गर्छौँ भने उहाँहरूले बचत पनि गर्नुहुन्छ किनभने स्थानीय निकायमा दूरदराजमा छरिएर भएको सानो सानो पुँजीलाई जम्मा गरेर मासिक रूपमा बचत गर्न लगाएर हामी के गर्छौँ त्यसलाई स्थानीय रूपमै परिचालन गर्छौँ अहिले सिवाईसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले अहिले हजुरको 545 करोड रुपियाँ लगानी गरेको छ दूरदराजमा भने यसले स्थानीय यसले वास्तवमा भन्छ भने कृषि क्षेत्र स्वास्थ्य क्षेत्र त्यसै बेला शिक्षा क्षेत्र त्यसपछि लगाएर सानो सानो केही गर्छु भने लघु उद्यम क्या जस्तै हजुर बाख्रा पालन उत्पादन क्षेत्रमा सबै पैसा उत्पादन क्षेत्रमा छैन हिजो एक अस्ति हजुरको बैतडीको पाटनमा एउटा वित्तीय साक्षरता कार्यक्रम थियो त्यहाँ केही दिदीबहिनीहरूले के भन्छ भने सर मैले 50% 60%मा पैसा लिएर चलाइरहेको थिएँ सिवाईसी नेपाल लघुवित्त र लघुवित्त आइसकेपछि मैले 15% पाएर घर खर्च गर्ने गराएछु छोराछोरी पढाएको छु वास्तवमा हिजो मैले 60% लिएको पैसा अहिले मैले 15% ल्याएको छु भने यो उत्पादन हो कि होइन मेरो हिजो बाध्यता थियो 60% लिन अहिले पनि हजुर कर्णाली प्रदेश सुपमा जानुभयो भने 24% 36% 48% इभन त्यही कार्यक्रममा पनि एकजना स्थानीय वृद्ध अङ्कललाई पनि हामी लिएर गयौँ त्यहीँका दिदीबहिनीहरू के भने उहाँबाटै हामीले 48% पैसा लिएका छौँ सर उहाँबाटै हामीले 60% लिएका छौँ अहिले सिवाईसी आएपछि कम भयो धेरै सजिलो भएको छ नि हेर बिना धितो कसले दिन्छ अहिले कुन ब्याङ्क तथा वित्तीय संस्थाले 1 रुपियाँ बिना धितो 7 लाखसम्म समूहमा राखेर वित्तीय सामाजिक उत्तरदायित्व सहितका व्यवसायहरू सञ्चालन गरेर फेरि अर्को कुरा के छ भने हेर्नु सिवाईसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको जन्मदेखि मृत्युसम्म छ कुनै पनि सदस्य सिवाईसीको सदस्य हुँदा ऊ सुत्केरी भयो भने उसले 3,000 रुपियाँ दाम पाउँछ उसको घरमा कोही बित्यो भने 12,500 रुपियाँ अनुदान पाउँछ त्यति मात्र कोही कर्जा लिएर मृत्यु भयो भने त्यो कर्जा तिरेको किस्त फिर्ता हुन्छ बाँकी रहेको मिना हुन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाबाट अरू ब्याङ्कहरूबाट पैसा ल्यायो भने त तमसुक परिवर्तन हुन्छ धितो नराखिन कसले 1 रुपियाँ दिन्छ भन्नुहोस् त अहिलेको यस्तो विषम परिस्थितिमा बिना धितो दिदीबहिनीहरूलाई समूहमा राखेर उनीहरूलाई वित्तीय साक्षरता मार्फत केही गर्नुपर्छ है दिदीबहिनीहरू भनेर तालिम नै दिएर अहिले तपाईँलाई भन्नु भने त अस्ति मात्र हाम्रो सिवाईसी नेपाल लघुवित्त वित्तीय संस्थाले हाम्रा गोल्डन सदस्यहरू 4 हाम्रा कर्मचारीहरू 4 बङ्गलादेशमा गएर ग्रामीण मोडल माने मोहम्मद प्रोफेसर डाक्टर मोहम्मद युनुसले स्थापना गर्नुभएको परिकल्पना गर्नुभएको लघुवित्त भनेको त बङ्गलादेशबाट उदय भएको त्यसले गर्दा त्यहाँको कस्तो रहेछ भने हामी ग्रामीण मोडल पनि हेरेर आयौँ त्यहाँको त्यहाँ चाहिँ त्यहाँ एनजिओ मोडल पनि हेऱ्यौँ अब यहाँ हजुर के छ भने 15% ब्याज छ महँगो छ त्यहाँ हजुर ग्रामीण विकासले 20% लिन्छ सेवा शुल्क त्यहाँ 2.5 छ यहाँ सेवा शुल्क 1.5 छ त्यहाँ अरू सबै एनजिओले चलाएको छन् त्यहाँ हजुरको पहिलो किस्ता लिँदा 30% ऊ छ ब्याज छ यहाँ 15 छ बढी भयो किन चार कन्ट्रीमा मात्र होइन प्राय हेर्नुभयो भने तपाईँले अफ्रिकन चार कन्ट्रीमा नेपालको 15% ब्याज भनेको सबभन्दा सस्तो हो किन केही गर्छु भन्ने दिदीबहिनीहरूलाई 15% 7-7 लाख रुपियाँ उपलब्ध गराउने फेरि सिवाईसीले हेर्नु भने अहिले नै हामीले तपाईँको हाम्रा सदस्य जो चाहिनु अहिले 1,15,000 सदस्य हुनुहुन्छ सिवाईसीमा देशैभरिमा आबद्ध हुनुभयो 1,15,000 घरधुरी त्यसमा आबद्ध छ
त्यसमा हामी के गरेका छौं भने हाम्रा सदस्यका छोराछोरीहरू जो पढाइबाट वञ्चित छन् विपन्न छन् अलिकति दुखी छन् तिनीहरूका छोराछोरीलाई बालबच्चालाई पढाइदिने स्किममै हामीले चाहिँ छात्रवृत्ति कोष खडा गरेर हामीले पढाइ पनि राखेका छौं त्यति मात्र हैन हेर सिवाईसीबाट कर्जा लियो कर्जा लिएर कर्जा तिर्न सकेको छैन भने वास्तविक कर्जाको सदुपयोग गरेर व्यवसाय गरेर डुबेकाहरूलाई हामी पुनर्कर्जा दिने कि अथवा सेवा शुल्क मिना गर्ने कि अथवा ब्याज मिना गर्ने कि के गर्दाखेरि उसको चाहिँ स्थिति राम्रो हुन्छ त्यो गराएको छौँ जस्तै जलजलामा हेर्नुभयो हजुरको पर्वतमा पनि एकजनाले बुङ्गुर पाल्नुभयो 3 लाख रुपियाँ लिएर उहाँको बुङ्गुर सबै मरे हामी फेरि उहाँलाई चाहिँ आर्थिक सहयोग गऱ्यौँ हामीले चाहिँ 2 बुङ्गुर उहाँलाई किनेर दियौँ यहीँ धादिङमा हेरौँ भने हामीले हजुरको के छ भने 100 कुखुरा किनेर कुखुरा पालेका कुखुरा मरेका दिदीबहिनीलाई दियौँ अहिले पनि हामी के गर्छौँ भने चाहिँ सिआइसी नेपाल लघुवित्त वित्तीय संस्थामा लगेको क्लाइन्ट प्रोटेक्सन फन्डबाट कर्जा लियो उसको जस्तै अहिले यो उसो महाकालीमै हेर्नुभयो भने अस्ति चाहिँ बाढीले हाम्रा सदस्यहरूको घर बगायो सारा सम्पत्ति लयो हामी के गर्यो अब चाहिँ प्रक्रिया पुरा उसो केही पनि छैन कर्जा मिना गर्नु क्लाइन्ट प्रोटेक्सन फन्डबाट अथवा उसलाई चाहिँ उतै शिविरहरू दिएर हो गर्छौँ किनभने अब केही पनि छैन गर्ने के त्यसले गर्दाखेरि त्यहाँको स्थानीय सरकारबाट होइन कुनै पनि लघुवित्तले सिआइसीले को त आदेशमा हजुरले गरिमामै मिडियाहरूमा हेर्नुभयो भने काहीँ पनि नाम मुछिएको छैन किन हामी के भन्छ भने सदस्य मैत्री वातावरण हुनुपर्छ वाद विवाद र प्रतिवाद गर्दै नगर संवाद गर मैले कर्मचारी साथीहरूलाई हाम्रा सदस्यहरूसँग अम्लो ठडाएर कुरा गर्न पाउनुहुन्न वास्तवमा उनीहरूको समस्या के छ उनीहरूको जड के हो कर्जा लिएर तिर्नु नतिर्नुको कारण के हो यो अहिलेको वित्तीय तर ले गर्दाखेरि पारेको प्रभाव हो कि लिक्विडिटीको प्रभाव हो कि अब चाहिँ यो रुस र युक्रेन युद्धको प्रभाव हो कि अथवा अहिले जतासुकै व्यवसाय घटेको कारणले गर्दा हो कि के हो त्यसको पत्तो लगाएर त्यही अनुसारको व्यवहार गर त्यही अनुसारको चाहिँ सम्पर्क गर सम्बन्ध गर किनभने अहिले पैसा माइक्रो फाइनेन्सको मात्र होइन कुनै पनि वित्तीय क्षेत्रको पैसा राम्रो असुली भएको छैन यसमा कुनै धन किनभने अहिले व्यापार व्यवसाय नै छैन यस्तो छ हेर्नुहोस् यसको नेतृत्व हाम्रो मणिरामजीले जुन हिसाबले लघुवित्त वित्तीय संस्थाहरू बन्द हुनुपर्छ लिएको पैसा तिर्नु हुँदैन मिना हुनुपर्छ भन्नुभएछ नि त्यो एकदम अतिरञ्जित भ्रमित हो उहाँले आफ्नो नितान्त स्वार्थ बोकेर किनभने हिँड्नुभएको छ मैले मणिरामजीलाई राम्रोसँग चिन्छु मैले धेरैचोटि प्रयत्न पनि गरेँ मणिरामजीलाई लिएर राष्ट्रव्यापीमा 2 चरणमा हामी छलफल पनि गऱ्यौँ अहिले किनभने मणिरामजीले उठाएका केही कुराहरू राष्ट्रव्यापीले हेर्नुहोस् केही लघुवित्त वित्तीय संस्था लिमिटेडहरूले सेवा शुल्क एकचोटि कर्जा प्रवाह गरिसकेपछि त्यसलाई नवीकरण गर्दाखेरि सेवा शुल्क लिन्थे त्यसलाई फिर्ता गराइसक्यौँ त्यसले गर्दाखेरि 7.5% हामी कुनै पनि शीर्षकमा बचतमा हामी हाम्रा सदस्य दिदीबहिनीहरूलाई ब्याज दिन्छौँ भने 7-13.30% सिआइसीले ब्याज दिन्छ भने हजुरले के छ भने 15% हामी 15% मात्र लिन्छौँ कसै कसैलाई हामी 12.5% पनि लगानी गरेको छौँ अहिले पनि हेर्नु वाणिज्य ब्याङ्कहरूबाट हामीले 15-14% लिएर अहिले पनि हामी 12.5%-15% लगानी गरेका छौँ त्यसले गर्दा लघुवित्त वित्तीय क्षेत्रको बारेमा जुन हिसाबले राज्यले पनि कुन मोडलमा लानुपर्ने हो भन्ने कुरा त्यसलाई अलिकति गर्नु पर्थ्यो त्यो पनि गरेन अर्को कुरा हामी सोसियल बिजनेसको कुरा गर्छौँ सामाजिक उत्तरदायित्वको कुरा गर्छौँ सामाजिक उत्तरदायित्व त्यही बङ्गलादेशमा हेर्नुभयो भने ग्रामीण मोडलमा सम्पूर्ण वर्ल्ड ब्याङ्कदेखि लिएर एसियन डेभलपमेन्ट ब्याङ्कदेखि लिएर जाइकादेखि लिएर संसारका डोनर एजेन्सीहरूले के गरे हुन्छ डोनेसन गरे हुन्छ त्यही भएर त्यहाँ तपाईँ के हुन्छ भने ब्याज मा मान्छेहरूले सदस्यहरूले के गरेको हुन्छ भने कम्फर्ट फिल गरेका छ 20%, 24%, 30% दिन कन्फर्ट गरेका छ यहाँ वास्तवमा सोसियल बिजनेस होइन मेन कुरा त्यहाँ के छ भन्नुहुन्छ भने यहाँ अलिकति अपनत्व बनाउनु पर्थ्यो कि जस्तै लघुवित्त वित्तीय संस्था भनेको दूर दराजमा गएर वित्तीय पहुँच नभएका दिदीबहिनीहरूलाई हो घर घरमा गएर वास्तवमा यो लघुवित्तले हेर्नुहोस् यो जनयुद्ध हुँदाखेरि गाउँ गाउँमा गएर महिला सशक्तिकरणमा कत्रो ठुलो प्रभाव पारेको थियो त्यसको बारेमा पुरै आँखा चिम्लेर 1-2 कमी कमजोरीहरूलाई उछालेर अति रञ्जित रूपमा जुन हिसाबले भ्रम गरिरहेका छन् यो राम्रो होइन अब हजुरकै मैले भने किनभने जन्मदा नि जान्छ मर्दाखेरि नि जान्छ मरिसकेपछि कर्जा पनि मिना गर्छ त्यो त लघुवित्त भनेको वास्तवमा विपन्न र सीमान्त गृहको सारथी हेर्नुहोस् यसले चाहिँ जहिले पनि के गर्छ भन्नुहुन्छ भने पहुँचको लागि धेरै गर्छ हेर्नुहोस् विभिन्न थाहा भ्रमणहरू लान्छ त्यहाँ चाहिँ विभिन्न राम्रा चाहिँ उद्यम गरेका दिदीबहिनीहरूको चाहिँ स्टोरी गराउँछ त्यहाँ चाहिँ बाहिर पनि लान्छ तर लघुवित्त वित्तीय संस्था लिमिटेडको वास्तवमा भन्नुहुन्छ भने यो गरिबी न्यूनीकरणको लागि यहाँभन्दा ठुलो अचूक असर केही छ जस्तो मलाई लाग्दैन
यस्तो चाहिँ हेर्नुस् केही लघुवित्त मैले भने नि हजुरले नि सूक्ष्म रूपमा छानबिन गर्नुभयो गाउँमै गएर इभन हजुर हाम्रै माउन्टेन टेलिभिजन तपाईँ हामी गाउँमा गएर हेऱ्यौँ भने सर्च गऱ्यो भने सबैजना दिदीबहिनीहरू के भन्नुहुन्छ भने होइन हाम्रो लघुवित्त यदि बन्द भयो भने हामीलाई कसले सहारा दिन्छ फेरि हामी 24% 36% 48% जानुपर्छ तपाईँलाई म कर्णाली प्रदेश सुपमा मात्र होइन सबै प्रदेशहरूमा गएर हेर्नु भने अब जुन हिसाबले मैले हाम्रो यो सङ्घर्ष समितिमा लागेँ अब पैसा तिर्नु पर्दैन नेपालमा अहिलेको अवस्थामा कर्जा मिना कसरी हुन्छ भन्नुहोस् त फेरि लघुवित्तमा भएको पुँजी जस्तै सिवाइसीकै कुरा हुन्छ नि सिवाइसीका लगानीकर्ताहरूको पुँजी जम्मा 27 करोड हो 454 करोड रुपियाँ दाम जुन कर्जा प्रवाह गरेको छ त्यो त तिनै दिदीबहिनीहरूको ₹2.2 अर्ब 10 करोड रुपियाँ अहिले हाम्रो पब्लिकको बचत हाम्रै सदस्यहरूको त्यो चाहिँ हामी 2.50 अर्ब रुपियाँ दाम हामीले विभिन्न ब्याङ्कबाट बोरिङ गरेका छौँ त्यसले गर्दा के छ भने यो पैसा भने कसको यो पैसा भने तिनै दिदीबहिनीहरूको तिनै आम नागरिकहरूको पाउनु भएको छ मजाले पाउनु भएको छ एकदम आपत्ति फेरि हजुरलाई अर्को कुरा भने सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले कुनै पनि सदस्यको घरमा दुर्घटना भने कसैलाई अपरेसन गर्न 15,000 रुपियाँ दाम आर्थिक सहयोग गर्छ त्यो ऋण होइन अनुदानमै दिन्छ र कसैको बाढी पहिरोले घर लग्यो घर भइगएको क्षति पुऱ्यायो भने हामी त्यहाँ 7,500 लिएर 15,000 दिन्छौँ त्यसलाई कसले दिन्छ भन्नुहोस् त यो त्यसले गर्दाखेरि समग्रमा माइक्रो फाइनेन्समा केही कमी कमजोरीहरू नभएका होइनन् केही विकृति नभएका होइनन् कसैले हजुर के छ भन्छ नि अलिकति राष्ट्र ब्याङ्कका थोरै होइन होइन मैले जिल्ला महोत्तरी सरलाई सप्तरी सिधाका कुरा होइन त्यसपछि पश्चिमका डडेलधुरा श्रीमतीबाको जिल्ला होइन हेर्नु म हिजोमा त डडेलधुरामा कार्यक्रम गरेर आएको हेर्नुहोस् त्यहाँको हजुरलाई मैले विभिन्न भिडियोहरू त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले बोलेको त्यहाँका हाम्रा कर्मचारीहरूले बोलेको त्यो सङ्घर्षमा लागेका दिदीबहिनीहरूले बोलेको पनि के छ भने हिजो के भयो भने त्यो सोझा बिचरा निर्दोष दिदीबहिनीहरूलाई ल तपाईँले 500 रसिद काट्नुभयो भने 1,000 रसिद काट्नु भने तपाईँको कर्जा मिना हुन्छ भनेको बिचरा त्यो नबुझेर भावनामा बगेर रसिद पनि काटे हुँदै नभएको पैसा खोजेर 500 हो त्यो त ठग्यो नि 500 रुपियाँ 1,000 रुपियाँ दाम तिरे कर्जा मिना हुन्छ भनेर तर 1 रुपियाँ पनि मिना हुने स्थिति छैन बिचरा उहाँ कतिपय दिदीहरू त के भनेर रुनुभयो भन्नुहुन्छ भन्छ भने सर पहिले कर्जा बिना हुन्छ हामी काठमाडौँको यो सर कर्जा बिना हुन्छ चितवनको यो सर हामी विभिन्न ठाउँ वीरगन्जको यो हामी विभिन्न ठाउँमा गइयो आखिर कर्जा बिना त भएन कहिले उनीहरूले असोजसम्म हेरौँ भने असोज पछाडि फेरि उनीहरूले चाहिँ पुषसम्म भने पुषपछि फेरि चैतसम्म भने अहिले फेरि असार मसन्तसम्म भने चाहिँ यो चाहिँ झुटको खेती हो भने अब हामीले त्यो सङ्घर्ष छोड्यौँ सर अब हामीलाई सपोर्ट गर्न पऱ्यो केही कर्जा बिना गर्न पऱ्यो पेनल्टीहरू त्यहाँ चाहिँ ब्याजहरू हामी किस्त त्यो चाहिँ सानो किस्त बनाइदिनु पऱ्यो जे हिजो गल्ती गऱ्यो अब त्यो गल्तीको पछाडि त्यस्तो भ्रमको पछाडि हामी लाग्दैन धेरै दिदीबहिनी फर्किसकेको अवस्था छ हेर्नुहोस् हजुरले गएर बुझ्न नि सक्छ किनभने जुन रूपमा मान्छेलाई एकदिन ढाट्न सकिन्छ एकदिन छल्न सकिन्छ एकदिन लुट्न सकिन्छ सधैँभरि ढाट्न छल्न लुट्न त सकिँदैन त्यसले गर्दा अब धेरै दिदीबहिनीहरू यसबाट सचेत भइसक्नु हुन्छ आम नागरिक सचेत भन्छ अहिले पनि हेर्नु सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले 77 जिल्लामा शाखा विस्तार गर्दाखेरि स्थानीय जनप्रतिनिधिहरू सबैले भन्नुहुन्छ डोलाञ्ची हाम्रो वडामा पनि ल्याउनु पऱ्यो सिवाइसी नेपाल लघुवित्तलाई यहाँ पनि एकदम विकृति विसङ्गतिहरूलाई चिरफार गर्नु पऱ्यो दूरदराजको दिदीबहिनीलाई वित्तीय साक्षरता दिनु पऱ्यो हाम्रा पनि भाइ पढाइबाट वञ्चित भएका भाइ बहिनीहरूलाई दिनु पऱ्यो कतिजनालाई रोजगार सिर्जना गर्छ त्यही प्याटर्नमा हामीले शाखा खोलेर बैतडीको हेर्नु त कर्णाली प्रदेशमा हामीले शाखा खोलेर कतिजनालाई रोजगार दिएछौँ 60 रोजगार पाउँछन् कर्णाली प्रदेशमा शुभमा हेर्नु भने 60-65 रोजगार पाउनुपर्छ त्यसले यति धेरै रोजगार सिर्जना महिलाहरूको सहभागिता देखिन्छ है लघुवित्तमा 98% महिला दिदीबहिनीहरूको सहभागिता छ भने 2% मात्र हजुर के छ भने पुरुषहरूको सहभागिता छ फेरि महिलाहरू आर्थिक रूपमा अलिकति इमान्दार हुन्छन् र उनीहरूले लिएको कर्जालाई सदुपयोग गर्छन् उनीहरू सत्य तथ्य बोल्छन् अति रञ्जित र भ्रमित कुरा गर्दैनन् भन्ने हिसाबले पनि फेरि किनभने पुरो यो पितृसत्ता भएको राज्य हो हाम्रो किन यहाँ महिला दिदीबहिनीहरूको नाममा धितो छैन अहिले पछिल्लो जन वित्तीय पहुँच छैन किनभने अहिले पनि जनप्रतिनिधिमा हेर्नु भने सिवाइसी नेपाल लघुवित्त वित्तीयमा लागेर गाउँपालिका प्रमुख छैनन् कि उपपालिका उपप्रमुखहरू छैनन् कि गण्डकी थापालाई हेर्नुहुन्छ या हाम्रो गङ्गा श्रेष्ठलाई हेर्नुहुन्छ हाम्रा सयौँजना दिदीबहिनीहरू के छ भने अहिले जनप्रतिनिधिमा छ गाउँको टोलको वन उपभोक्ता समितिको विभिन्न थान नेतृत्व यो नेतृत्वको विकास कसले गरायो भन्दाखेरि माइक्रो फाइनेन्सले गराएको अहिले पनि दूरदराजमा गएर हजुरले हेर्नुहोस् र हजुरहरूले बुझ्नुभयो क्वेसन एटबाटै रिसर्च गर्न थाल्नुभयो भने कि लघुवित्त चाहिन्छ कि चाहिँ होइन हाम्रो लघुवित्त चाहिन्छ भनेको छ लघुवित्त चाहिन्छ नि कि यस्तो छ दूरदराजका दिदी ल हेर्नुहोस् आज सिवाइसी नेपाल लघुवित्त ल हेर्नुहोस् सिवाइसी नेपाल लघुवित्तमा 554 कर्मचारीले के गरेका छन् प्रत्यक्ष रोजगार पाएका छन् एकजना कर्मचारीले हजुरको त्यहाँ कम तलब खाने कर्मचारीले नै 16,000 खान्छ
16,000 बाट हजुर के छ भन्छ नि 140,000 सम्म खानी कर्मचारी साथीहरु त्यहाँ हुनुहुन्छ हजुरको ती कर्मचारीहरुले ट्याक्स तिरेका छन् तिनीहरुले प्रत्यक्ष रोजगार पाएका छन् र ती मात्र होइन हजुरको यदि यही फाइल सीआईसी को 500 यो 50 करोडको फाइल वाणिज्य बेङ्गोरमा भयो भने जम्मा दुई जना कर्मचारीले हेर्थे जम्मा दुई जनाले रोजगार पाउँथे तर यार त गाउँ अति दूरदराजमा अहिले गएर हेर्नु भने त्यो डोल्पामा त्यो रोल्पामा कालीकोटा कुनै यति विकट ठाउँमा सीआईसी छ हैन हजुरले हामीलाई शाखाहरु 132 वटा शाखाको सूची नै लिएर हेर्नु भयो भने कति दूरदराजमा गएका छौँ हामी वास्तवमा सीआईसी नेपाल लघुवित्तको मुख्य उद्देश्य भनेको हाम्रा यी दिदीबहिनीहरू सदस्य मैत्री वातावरण बनाउने उनीहरूको समस्यालाई पहिचान गर्ने समाधानको लागि चाहिँ स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकार र आफूले हो सबलीकरण र सशक्तिकरणको लागि महिला सशक्तिकरणलाई आमूल परिवर्तन गर्ने गरी हामी परेन अहिले पनि हेर्नु पहिला चाहिँ मेकअपै गर्न पर्यो एउटा काइयो किन्न पर्यो भने श्रीमानसँग माग्नु पर्थ्यो श्रीमानले नदिने पनि हुन्थ्यो अहिले प्राय दिदीबहिनीहरू श्रीमतीसँग पैसा माग्ने अवस्था पनि त छ नि अब श्रीमानसँग नमागेर ठ्याक्कै उल्टो भएको छ अहिले पनि ती सिआइसीमा गएर हेर्नु भने कतिपय चाहिँ पुरुषहरू आफ्नो श्रीमतीको चाहिँ आफ्ना बच्चा बच्ची हेरेर श्रीमतीलाई जागिर पनि लगाएका छन् नि त्यसले गर्दाखेरि यहाँ सत्य तथ्य र निष्पक्ष काहीँ पनि हुँदै भएनहरू देशमा केही गर्छु भन्ने मान्छेको भावना भएका मान्छेहरूको खुट्टो तान्ने मनोवृत्ति नेपालमा भयो त्यसले गर्दाखेरि यो जुन अतिरुद्ध म यसै मिडिया मार्फत भन्छु र हजुरहरूलाई पनि म एकदम अपिल के गर्छु हजुरहरू मार्फत ल सिआइसी नेपाल लघुवित्तले कुनै पनि सदस्यलाई गरेको दुर्व्यवहार अथवा एकदम अमानवीय व्यवहार कुनै दिएको दुःखहरू केही छ भने पेस गर्नुहोस् म त्यसको क्षतिविवरण तयार छु मैले सम्पूर्ण चाहिँ उहाँहरूलाई गरेँ म ग्यारेन्टी क्षतिविवरण तयार छु म अहिले पनि यस मिडियाबाट देशभरि म अहिले पनि त हजुरलाई के भन्छु भने समग्रमा दिदीबहिनीहरू जो चाहिँ अहिले लघुवित्तको विरुद्धमा लाग्नुभएको छ लामो समयदेखि सङ्घर्ष गर्नुभयो तपाईँहरू जो अहिले लघुवित्त विरुद्धको सङ्घर्ष समितिको अध्यक्ष मणिरामजी कोषाध्यक्ष दिदी हुनुहुन्छ मैले ठ्याक्कै उहाँको नाम बोलेँ उहाँ जहाँ गुल्मीको दरबार उसबाट गाउँपालिकाबाटै सुरु भएको त्यो हेर्नुहोस् उहाँलाई मैले पटक पटक भने दिदी आउनुहोस् बरु सिआइसीले तपाईँलाई चाहिँ तिन चारवटा बाख्रा उपहार दिन्छ बाख्रा पाल्नुहोस् कर्जा तिर्ने काम गर्नुहोस् हामी के कर्जा प्रवाह गर्नु पर्छ हामी चुनौती लिएर तपाईँलाई प्रवाह गर्छौँ कुखुरा पालन हामी अनुदान दिन्छौँ आउनुहोस् भनेर भन्दाखेरि पनि उहाँ अहिले पनि आन्दोलनमा हिँडिराख्नु छ मैले उहाँलाई पनि यत्रो एक वर्ष डेढ वर्ष हिँडेर के पाउनु भयो कहाँबाट यो खर्च ल भन्नुहोस् यो आन्दोलन लागेको दिदीबहिनीहरू यत्रो देश यसका विभिन्न कुना कन्दरा घुम्नु छ कहाँबाट आएको छ पैसा ती बिचरा निर्दोष दिदीबहिनीलाई कर्जा मिना हुन्छ र 500,000 रुपियाँ उठाएर कति हो त्यसले गर्दाखेरि यस्तो भ्रमको पछाडि कोही पनि नलागौँ फेरि हजुर के थियो भने लघुवित्त वित्तीय संस्था ल त हजुरले मलाई भन्नुहोस् 15% कर्जा दिएर के लुट्यो सेवा शुल्क 1.5 छ सिआइसीले गोल्डेन सदस्यहरूलाई आकस्मिक कर्जा मौसमी कर्जा धेरैमा हजुर के गर्दैन सेवा शुल्क लिँदैन एकल महिलालाई अहिले पनि 14 वर्षमा हामी कर्जा प्रवाह गरेछौँ दलित जनजा दलितहरूलाई हामी के गरेका छौँ 1% सस्तोमा हामी राष्ट्र ब्याङ्ककै निर्देशनमा छ हेर्नु 1% कर्जा सस्तोमा दिनुपर्छ भन्ने त्यसले गर्दा के भयो भने चाहिँ नि रत्नबारमा बदम छोडाएर खाने यस्तै भइदियो कि हाम्रो देशको चाहिँ गतिविधिहरू कस्तो छ हेर्नु त्यहाँ एउटा म आज एउटा कुरा देशको एउटा राष्ट्रिय लेभलको मिडियाले एउटा सहकारीबाट पैसा लिएर एकजना सहकारीको अन्तर्गत र लघुवित्तले गरेको भनेर भ्रम रञ्जित अति रञ्जित भ्रम सिर्जना गरेको कारणले त्यो भएको हो अहिले त हेर्नु अहिले हजुरले हेर्नुहोस् न अहिले त लगभग लघुवित्त चाहिन्छ हामीलाई अब ल हेर्नुहोस् म भन्नु ग्यारेन्टीका साथ भन्छु यही अवस्था 2-3 महिना भयो लघुवित्तहरूले चाहिँ कर्जा प्रवाह गरेनन् लघुवित्तहरू गाउँघरमा गएनन् भने दिदीबहिनीहरू हामीलाई लघुवित्त चाहिन्छ भनेर 100% आन्दोलन गर्नुहुन्छ 100% दिन्छ 100% आउँछ अहिले आइसक्यो हजुरको त्यही बैतडीमा गएर मैले हेरेँ अरू थाहा छैन हामीलाई त यहाँ कुनै दिदीबहिनी सङ्घर्ष पनि लागेको छैन सर हामी 15% पाएको यो सेवा सुविधा फेरि 60% 24% 48% जानुपर्छ हामी त कुनै हालतले आन्दोलन जान्न भनेको छ नि मैले हजुरलाई के भन्छ भने केही कमी कमजोरहरूलाई अतिरञ्जित बनाइयो क्या हामीले हाम्रो मणिरामजीलाई पनि मैले धेरैचोटि भेटेँ धेरैचोटि भने धेरैचोटि राष्ट्र ब्याङ्कमा पनि उहाँलाई पुऱ्याएँ अहिले पनि मैले उहाँलाई यस मिडिया मार्फत के गर्छु ल बोलाउनुहोस् न बस गरौँ ल रघुवित्तले झुन्नाएका भगाएका विभिन्न उश्रृङ्खल गतिविधि गरेर लखेटेका दिदीबहिनी मणिराम त्यहाँ चाहिँ म राष्ट्र ब्याङ्क सबै जिम्मेवार मान्छे बोलाउँ न बस गरौँ न ल मैले चाहिँ लघुवित्तले राम्रा गरेका गतिविधिहरू नराम्रा गरेका दुइटै ल्याउँछु उहाँले नराम्रा नराम्रो खोजेर ल्याउनु
यस्तो छ हेर्नुहोस् आज हजुरको यो महिला सशक्तिकरणमा यसको कन्ट्रिब्युसन हेर्नुहोस् यसले राज्यलाई दिएको ट्याक्सको बारेमा हेर्नुहोस् यसले दूरदराज धेरै ठुलो परिवर्तन यसले चाहिँ जिडिपीमा पारेको प्रभाव हेर्नुहोस् यसले चाहिँ दूरदराजमा गएर दिएको सेवालाई हेर्नुहोस् त्यसले गर्दा लघु वित्तीय संस्थाहरूले मैले फेरि पनि भने हजुर मैले सिवाइसी नेपाल लघु वित्तबाट जस्तै हजुरले कुरा गर्नु हजुरले सिवाइसीबाट 7 लाख रुपियाँ बिना दिँदोमा लिएर हजुरको मृत्यु भयो भने त्यो कर्जा हजुरको श्रीमानले अथवा हजुरको बच्चा बच्चीले आमा बुवाले तिर्नै पर्दैन तिरेको पनि मिना हुन्छ फिर्ता हुन्छ तिर्न बाँकी मिना हुन्छ कुन संस्थाले गर्छ यो भन्नुहोस् त त्यसलाई मैले के भन्छु भने लघु वित्तका पक्षमा जुन हिसाबको बस पैरवी चलाउनु पर्ने त्यो चलाइयो सबैको मन मस्तिष्कमा यसको बारेमा राम्रा नराम्रा कुराहरू पुऱ्याइयो अर्थ मन्त्रालयको नीतिले पनि त लघु वित्तकोलाई त्यति महत्त्व दिएको पाइएको छैन यस्तो चाहिँ हेर्नुहोस् अब मैले अरू कुनै पनि नियम निकालेर कसैलाई पनि दोष दिन्न सबभन्दा पहिलो कुरा त लघु वित्त कर्मी हामी आफै स्वशासित हुने हो हाम्रो लघु वित्तको मर्म धर्म र कर्मलाई हामीले भुल्ने होइन कि किन राष्ट्र ब्याङ्कमा गएर पनि हामीले राम्रोसँग यो गर्दाखेरि जस्तै राष्ट्र ब्याङ्कले के भनेको छ तपाईँ दूर दराजमा जानुहोस् सेवा प्रवाह गर्नु सेवा प्रवाह चाहिँ पुँजीले सेवा विस्तार गर्न सक्ने क्यापिटल वृद्धि गर्ने बसमा छलफलमा लान सकिन्छ नि त्यस बेला तपाईँहरूलाई राम्रो काम गर्न कसले रोकेका छ कुनै पनि कुराले हामीलाई रोकेन हामी के गरौँ अलिकति एकदम सुविधा भोगी भयो क्या वास्तवमा लगानीकर्ताले डिभिडेन्ड बढी खोजे त्यति बेला टेम्पोररी हामी के छ भने संस्थापर्वको जागिर 4 वर्ष 8 वर्ष हुन्छ हामीहरूले आफ्नो कार्यकाललाई अति रञ्जित चाहिने त्यो पर्फ्युम हालेर के गर्यो भने सुन्दर देखाउँदा हो सुन्दरता छर्ने कारणले गर्दा नि माइक्रो फाइनेन्स बिग्रेका हुने हेर्नुहोस् अब हामीले मैले त अझै हजुरको यस मिडिया मार्फत पनि के भन्छु मर्जर त हेर्नु म आउँदाखेरि 92 माइक्रो फाइनेन्स थिएँ अहिले हजुरको 62 माइक्रो फाइनेन्स भइसक्यो 61 भयो जस्तो लाग्छ हिजो चाहिँ त्यो आरएमडिसी र होइन 63 मैले आँधीखोला लघु वित्तीय संस्थालाई मर्ज गरेपछि 63 भयो अकाउन्ट त्यसपछि नै डिसिआरडिसीले मर्ज गर्यो 62 भयो हिजो फर्स्टमा के अरे ऊ आरएमडिसी र साना किसान मर्ज भए अब त्यसले गर्दाखेरि अब हजुरको 2-3 महिनामा होइन वास्तवमा हेर्नु 18 करोड पपुलेसन भएको बङ्गलादेशमा 900 माइक्रो फाइनेन्स छन् हाम्रो यहाँ 3 करोड पपुलेसन भएको 62 माइक्रो फाइनेन्स छन् त्यसले गर्दा अलिकति हामी माइक्रो फाइनेन्स गर्ने स्वच्छ निष्पक्ष रूपमा सेवा प्रवाह गर्ने हो भने यो 62 माइक्रो फाइनेन्स धेरै होइन होइन त्यही चाहिँ यसको मर्म धर्मलाई भुलेर एनी हाउ कमाउनुपर्छ एनी हाउ नाफा देखाउनुपर्छ रिपोर्ट एकदम जसरी भने कृत्रिम रिपोर्ट पब्लिस गर्नुपर्छ भन्ने भावनाबाट हामी ओतप्रोत भइयो भने के हुन्छ भन्छ भने माइक्रो फाइनेन्सको आवश्यकता छैन त्यसलाई हामीले कुन हिसाबले सेवा प्रवाह गर्ने भन्ने कुराले डिटर्माइन गर्छ म त अझै पनि के भन्छु काम गर्न सक्यो भने लघु वित्तको उद्देश्य भनेको एकदम आर्थिक अब पिल्सिएका केही नभएका बेसाराहरूलाई सहारा आर्थिक रूपमा बेसाराहरूलाई आर्थिक रूपमा सहारा दिने संस्थाहरू हुनेहरू अभिभावक हो आमा बुवा हुन् वास्तव हुन्छ नि विपन्न सीमान्तीकृतहरूले आमा बुवा आर्थिक आमा बुवा भनेको लघु वित्त नै हेर्नुहोस् ल कुन चाहिँ ल त हजुरले ब्याङ्कबाट 7 लाख रुपियाँ बिना दिँदा पाउनुहुन्छ यस्तो छ सकारात्मक मैले भने हेर्नु एकजनाले मात्र गरेर हुँदो रहेछ मैले हजुर मार्फत र सबैजनालाई के भन्छु भने राम्रा कुरालाई नै राम्रो बनाएर ल्याउनु कन्जुसन नगर्नुहोस् नराम्रो कुरा छ भने एकदम तोकेर ल्याउनु क्या रिसर्च गरेर ल्याउनु सिवाइसी नेपाल लघु वित्त वित्तीय संस्थाले भने यो गरौँ त्यहाँ चाहिँ फलानु लघु वित्तले यो गरौँ ढिस्कानु लघु वित्तले यो गरौँ यहाँ गरौँ झुन्डाउन बाध्य पार्यो भने कुन लघु वित्तले पार्यो भन्ने कुरा लिएर नियमन निकाय छ नियमन निकायले पनि अहिले गुनासो डेस्क भइरहेछ नि राष्ट्र ब्याङ्कले अहिले गुनासो डेस्क नै खडा गरेर स्थापना गरेर ल लघु वित्तको बारेमा त्यस्ता ज्यादतीहरू केही छन् भने ल्याउनुहोस् है हामी सुनाइ गर्छौँ भनेर भनेको अवस्थामा त्यो गुनासो डेस्कमा किन उहाँले कम्प्लेन गर्न म सबैलाई भन्छु यदि कुनै पनि लघु वित्तले लुटेका छन् ढाँटेका छन् फटाइ गरेका छन् दुःख दिएका छन् भने म जवाबदेही दिन तयार छु ल मैले कुनै पनि लघु वित्त नेपालमा भएको 62 लघु वित्तले यदि ज्यादित गरिन्छ भने सप्रमाण आउनु पऱ्यो म छलकपट गरेको छ भने ठगेको छ भने म नियमन निकायमा नि जान्छु म ती लघु वित्तका प्रमुखहरूसँग पनि बसेर बस पैरवी गर्न चाहन्छु र त्यस्ता अन्य अत्याचारमा परेका छन् सप्रमाण कसैले पनि पेस गर्छ त्यो अन्य अत्याचारको विरुद्धमा लड्न म उहाँहरूसँग सारथीको रूपमा काम गर्छु तर के हो भने मैले अहिले आज अहिले यो इन्टरभ्यूमा आउनेवाला अनि मैले मणिरामजीलाई फोन गरेको थिएँ आउनुहोस् आज माउन्टेन टेलिभिजन तपाईँहरूमा बस पैरवी चलाउँ तपाईँले यसका चाहिँ सुधार्नुपर्ने पक्षहरू भन्नुहोस् मैले अहिले भएका राम्रा पक्ष केही कमी कमजोरी हुन्छ नि काम गर्ने मान्छे उहाँलाई फोन गर्नुहोस् न मैले अहिले पनि भनेको छु ल दुर्गा प्रसाई जुन चाहिँ ब्याङ्कबाट लिएको पैसा बिना तिर्नु पर्दैन मान्छे रुखमा फलायो ए बाबा कस्तो हेपेजेड कुरा गर्छ फेरि म अर्को फेरि जनता होइन ब्याङ्कको पुँजी भनेकै जनता हुन् कि आम नागरिक हुन् कि हामीले बुझ्नुपर्ने जान कुनै पनि ब्याङ्क तथा वित्तीय क्षेत्रले आफूले घरबाट ल्याएर पैसा यस्तो छ मैले आज हजुरलाई भनौँ
मैले अहिले पनि यति धेरै ज्याजेतीको कुरा त गर्नुहुन्छ भने म आफै ब्याङ्कबाट एउटा ब्याङ्कबाट कर्जा लिएँ हेर्नुहोस् 2,25,00,000 2070 सालमा अहिलेसम्म 3,36,00,000 तिरिसकेँ अहिले पनि 1,29,00,000 छ दिने बेला 8% भनेर हेरौँ घर घरमै आएर दिएँ तर अहिले के छ भने पछि अब यो मन्दी देखायो के देखायो 12%, 13%, 14%, 15%, 16% त्यस बेला 15 वर्षलाई लिएको घर कर्जा अहिले बढेर हेरौँ 45 वर्ष पुगेको छ केही विकृति विसङ्गति नभएका होइनन् त्यसले गर्दा हामी फेरि कस्तो छ भने चाहिँ कर्जाको सदुपयोग नगर्ने मान्छेहरूले अथवा सकभर त तपाईँको के छ भने राम्रोसँग कर्जा उपभोग गर्न सकिँदैन त्यसबाट चाहिँ जे शीर्षकमा ल्याएको त्यसमा लगानी गरेर आम्दानी ल्याउन सकिन्न भने त्यस्ता मान्छेले ब्याङ्कबाट कर्जा लिनु भनेको सिद्धि नै हो दिनु पर्यो होइन कर्जा विश्लेषण कर्जा फेरि यस्तो छ हेर्नु म एउटै कुरा के भन्छ लघु वित्तले दिदी बहिनीहरू जसको सहारा कोही छैन त्यस्तालाई पैसा दिने हो के अध्ययन गर्यो भने जस्तो सपोज भन्नु म केही गर्छु भनेको छु मेरो धितो पनि छैन मेरो अब आफन्त पनि कोही छैन केही छैन त्यस्तालाई चाहिँ सक्षम बनाउने हो त्यसले गर्दा धेरै कुराहरू दिन्छ नि त्यो हेर्नु बङ्गलादेशमा भिखारीलाई कर्जा दिन्छ भिखारीको बचत छ त्यहाँ पनि यहाँ हामीले हो लघुवित्त भने हो कस्तो लघुवित्त भनेको त सेवा प्रवाहगत हो जिरोलाई हिरो बनाउने शून्यलाई सय बनाउने काम गर्ने स्टेप बाई स्टेप गरेर जाने हो त्यसलाई लघुवित्त वित्तीय क्षेत्रको बारेमा भएका यी अतिरञ्जित भ्रमहरूलाई चिर्नु आवश्यक छ त्यसको लागि मैले के भन्छु भने यो लघुवित्तले यसो गरौँ ऊ लघुवित्तले यसो गरौँ एकदम इभिडेन्ट बेसमा जानु पऱ्यो क्या हामी ह्याबजारले सबैलाई एउटै बास्केटमा राखेर हल्लाको पर्छ अहिले अहिले पनि म यो मिडिया मार्फत के भन्छु यहाँ मार्फत भने दिदीबहिनीहरू तपाईँहरूको दाइभाइहरूको तपाईँहरूको कर्जा मिना हुँदैन यो संसारमा कहीँ कर्जा मिना हुनेवाला नि छैन राज्यले अहिलेको अवस्थामा कर्जा मिना गर्न सक्ने अवस्था पनि छैन फेरि त्यो पब्लिक बचतवालाको पब्लिककै पैसा हो ए बाबा पब्लिक यता चाहिँ तपाईँहरूले लिएको पैसा नतिर्ने उता जाने बचत गरे मान्छेले कहाँबाट पाउने त्यसले गर्दाखेरि तपाईँहरूले जे गर्नुहोस् चाहिँ यो नचाहिने काम गरिराख्नुहुन्छ इलिगल काम गर्दैनुहुन्छ त्यसले गर्दा असंवैधानिक काम गर्दैनुहुन्छ त्यसले गर्दा यसलाई छोडेर बरु तपाईँहरूको वास्तविक समस्या के हो जुन जुन लघुवित्तबाट तपाईँले कर्जा लिएर तपाईँ भिक्टिम हुनुभएको छ यदि भने तपाईँ त्यही त्यही लघुवित्तमा जानुहोस् ती लघुवित्तहरूले तपाईँको गुनासो सुनेनन् भने तपाईँलाई जबरजस्ती अमानवीय व्यवहार अमानवीय व्यवहार गऱ्यो भने तपाईँले मलाई खबर गर्नुहोस् म चाहिँ सम्पूर्ण निकाय नियमन निकाय म पुगेर तपाईँ के छ भन्नुहुन्छ भने म तपाईँहरूलाई सहजीकरण गर्छु त्यसले गर्दा यो अतिरञ्जित भ्रममा त्यो 500,000 रुपियाँको रसिद काटेर तिनीहरूको पछाडि लाग्दै नलाग्नुहोस् कर्जा बिना हुँदै हुँदैन कर्जा तिर्नै पर्छ लिएको कर्जा तिर्नै पर्छ भन्ने मान्यता हजुरहरूले राख्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद यहाँलाई धन्यवाद अहिले लघुवित्तको बारेमा उठेका चाहिँ यो अतिरञ्जयहरू जिज्ञासाहरूलाई चुनौतीहरूलाई यसलाई चाहिँ प्रष्ट रूपमा पार्ने मौका दिनु यहाँलाई विशेष धन्यवाद हजुर आज हामीले नेपालमा देखिएका जुन लघुवित्तको विषयमा विभिन्न खालका जिज्ञासाहरू प्रश्नहरू उठेका थिए चुनौतीहरू उठेका थियो के हो वास्तवमा लघुवित्त भनेको यसको काम कर्तव्य अधिकार के हो र यसो नेपालमा अहिले गरिरहेको कामको विषयमा र अहिले लघुवित्तको विषयमा जुन खालका प्रश्नचिन्हहरू आएका थिए यो विषयमा रहेर आज हामीले कुराकानी गरेका थियौँ र कुराकानीको लागि हुनुहुन्थ्यो सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रबन्ध सञ्चालक हुनुहुन्थ्यो डोलिन्द्र प्रसाद शर्मा उहाँले चाहिँ वास्तवमा लघुवित्त किन चाहिन्छ लघुवित्त के हो लघुवित्त त्यसले गरिरहेका यथार्थ कुराहरू चाहिँ उहाँले आज हामीलाई बताउनु भएको थियो र लघुवित्तको विषयमा नकारात्मक समाचारहरू आइरहेको थियो त्यसलाई चाहिँ उहाँले चाहिँ वास्तविकता के हो भनेर देशभरि उहाँले घुमिरहनु भएको छ र उहाँले भन्नुभएको छ लघुवित्तको कारण ठगेको छु लघुवित्तले हामीलाई अपमान व्यवहार गर्यो भने मसँग आउनुहोस् म त्यसको चाहिँ लिन्छु जिम्मेवार लिन्छु भनेर पनि उहाँले भन्नुभएको छ र कार्यक्रम माउन्टेन विशेषबाट बिदा लिने बेला भइसकेको छ क्यामेरामा हुनुहुन्थ्यो पूरण सुवेदी म सचिता बुढाथोकी पनि कार्यक्रमबाट बिदा हुन्छु माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला नमस्ते